लास्टको हाम्रो अनलाइन टिममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सर। अहिले अब यो वर्तमान परिस्थितिमा यो कोरोना सङ्क्रमणको विषम परिस्थिति छ, सामुदायिक विद्यालय विशेष गरी चाहिँ यहाँ तपाईँको स्कुलको शिक्षा सञ्चालनको अवस्था के छ, कसरी शिक्षण गर्नुहुन्छ? कोरोना महामारीले वास्तविक रूपमा विद्यालयलाई ठुलो क्षति पुर्याएकै हो। अब यो सहजै अनुमान पनि गर्न सकिएन यस्तै होला भनेर, अनुमान गर्न नसकेपछि त्यसअनुसारको कार्ययोजना बनाउन त गाह्रै भयो, सकिएन नै। तर पोहोरको सेसन जसो तसो बित्यो, पोहोरको सेसनमा हामीले सिक्दै बित्यो र अहिलेको सेसन चाहिँ हामी व्यवस्थित रूपले सञ्चालन गर्दैछौँ। विद्यार्थीहरू हामीसँग कक्षा शिशुदेखि कक्षा 10 1000 विद्यार्थीहरू अध्ययन गर्छन्। त्यस पछाडि कक्षा 11 र 12 हामीसँग 300 विद्यार्थीहरू अध्ययन गर्छन्। कक्षा शिशुदेखि कक्षा 10 विद्यार्थीहरूलाई, सबै विद्यार्थीहरूलाई अनलाइन कक्षामा समाहित गर्नका लागि मेहनत गर्नु नै पर्छ, योजना राम्रैसँग बनाउनु नै पर्छ। र हामीले यसपटकको शैक्षिक सत्रमा व्यवस्थित रूपमा कार्ययोजना बनाएर अगाडि बढ्ने योजना बनाएका छौँ। सो अनुसार तपाईँहरू आज आएको दिनमा हामीले ठिक्क यही साउन 3 गतेदेखि अनलाइन कक्षा सञ्चालन गर्ने सम्पूर्ण रुटिनहरू तयार गरिसक्यौँ। कक्षा शिशुदेखि कक्षा 10 बालबालिकाहरूलाई अनलाइन कक्षा सञ्चालन गर्ने रुटिन तयारी गरिसक्यौँ। अब त्यसका लागि हाम्रो विद्यालयमा प्राविधिक रूपमा धरानमा शिक्षा सदन माध्यमिक विद्यालय जतिको सक्षम विद्यालय अर्को छैन। सामुदायिक विद्यालयमा हामीसँग 60 भन्दा बढी कम्प्युटर सहितको 2 कम्प्युटर ल्याब छ। हामीसँग 5 इन्टरएक्टिभ बोर्डहरू छन् र त्यत्तिकैमा हामीसँग 7 55 इन्ची स्मार्ट टेलिभिजन छन् र सबै कक्षामा हामी तिनीहरूलाई व्यवस्थित रूपमा गरेका छौँ। र कक्षा शिशुदेखि कक्षा 10 बालबालिकाहरूलाई कक्षा आउने साउन 3 गतेदेखि हामी यही विद्यालयमा सबै शिक्षकहरूलाई उपस्थित गराएर व्यवस्थित रूपमा रुटिनअनुसार नै कक्षाहरू सञ्चालन गर्दैछौँ। र अहिले नै हाम्रा विद्यार्थीहरू, आदि जस्तो विद्यार्थीहरू त बाहिरै छन्, अहिले आइपुगेका छैनन् र क्रमशः आउने क्रम जारी छ। करिब करिब 60% विद्यार्थीहरू हाम्रो फर्स्ट एप्रोचमा पहुँचमा आउन सक्छौँ र ती विद्यार्थीहरूलाई सूचना हामीले अस्ति भरि नै सक्यौँ। व्यवस्थित रूपमा अनलाइन क्लासहरू सञ्चालन गर्दैछौँ। अहिलेको समयमा त्योभन्दा अर्को विकल्प हामीसँग रहेन पनि र हामीसँग प्राविधिक रूपले हामी सक्षम छौँ। हाम्रा सबै शिक्षकहरू 35 शिक्षकहरू प्राविधिक रूपले त्यो अनलाइन कक्षा सञ्चालन गर्नका लागि तयार छ। अब यसपटकको चाहिँ हामी धरान क्षेत्रको चाहिँ हामी नमुना अनलाइन क्लासहरू सञ्चालन गर्दैछौँ र सबै कक्षाहरू हामी स्कुलबाटै सञ्चालन गर्छौँ, घरबाट गर्दैनौँ। सबै कक्षाहरू हामीसँग 14 लगभग कक्षा कोठाबाट हामी क्लासहरू सञ्चालन गर्छौँ र तिनीहरूलाई हामी नमुना अनलाइन क्लासको रूपमा सञ्चालन गर्छौँ। यति बेला समय त यो विद्यालय भर्नाको समय पनि भएको छ, विद्यालयहरू सामान्य अवस्था हुँदो हो भने त पछाड मछाड गर्दै यसरी विद्यालय भर्ना भन्ने, अब अन्य निजी विद्यालयहरू पनि छन् होइन, यो विद्यालय भर्नाको अवस्था चाहिँ कस्तो छ सर? विद्यालय भर्नाको सम्बन्धमा चाहिँ हाम्रो अहिले जो हामीसँग पुरानो विद्यार्थीहरू कि 60% विद्यार्थीहरूले भर्ना गरिसके र उनीहरूले पाठ्य पुस्तक पनि लगिसके, हामीसँग लगभग 200 विद्यार्थीहरू बाहिरको नयाँ विद्यार्थीहरू अहिले हामीसँग आएका छन्। अहिलेसम्मको आजसम्मको डेटामा 193 होला सायद विद्यार्थीहरू हामीसँग नयाँ विद्यार्थीहरू आए र ती विद्यार्थीहरूमा 60% विद्यार्थीहरू चाहिँ बोर्डिङका विद्यार्थीहरू आएका छन्। हामीले त्यति धेरै विज्ञापन त गरेनौँ तर विद्यालयको साथ विद्यालयको पुरानो एउटा प्रतिष्ठा हामीले दिएको गुणस्तरीय शिक्षाको आधारमा विद्यालयमा विद्यार्थीहरू प्रवेश गरे। अब भर्खर यातायात सुचारू भएको हुँदा विद्यार्थीहरू आउने क्रम जारी नै छ। हामीलाई लाग्छ करिब करिब 400 विद्यार्थीहरू नयाँ विद्यार्थीहरू हामी भर्ना गर्छौँ अहिले।
अघि सरले सुरुमा पनि भन्नु भयो धरानको एउटा नमुना विद्यालय सामुदायिक विद्यालयमा 60 बढी त कम्प्युटर नै छन् भन्नुभयो खास विशेषता अब यतिखेर चाहिँ सरकारले पनि के गरेछ भने यो अलि अगाडि भए पनि यो पेन्डेमिक भयो यो संक्रमणको अवस्था भयो सामुदायिक विद्यालयमा भर्ना अभियान नै सञ्चालन गरेको थियो खास विशेषता चाहिँ अन्य विद्यालयहरू भन्दा खास विशेषता अब विद्यार्थीहरूलाई चाहिँ सबै स्कुलमै भर्ना चाहिँ किन गराउने अभिभावकले त्यो बारेमा पनि भनिदिनुहोस् हुन्छ हाम्रोमा एउटा राम्रो विशेषता के छ भने हामी विज्ञापन कम गर्छौँ तर हामी काम अलिक बढी गर्छौँ त्यो सबैले जानेकै कुरा हो विज्ञापन हामी त्यति गर्न भ्याउँदैनौँ पनि त्यति गर्दैनौँ पनि विद्यालयमा सामुदायिक विद्यालयहरूमध्ये सदन स्कुलमा किन रोज्ने भन्दाखेरि हामी अनुशासनको कुरामा स्ट्रिक छौँ र विद्यार्थीलाई हामी एउटा चरित्र निर्माण गरेर छोडिदिन्छौँ हामी हाम्रो विद्यालयमा आइसकेपछि त्यो विद्यार्थी अनुशासित हुनुपर्छ अनुशासित हुन्छ नै र यहाँबाट बाहिर निस्केर जाँदाखेरि उसले एउटा चरित्र बोकेर जान्छ एउटा पहिचान बोकेर जान्छ र उसले सदन स्कुलप्रति कहिले पनि नकारात्मक भावना लिएर जाँदैन सकारात्मक भावना लिएर जान्छ विद्यार्थीहरूको पठन पाठनको कुरामा त हामीसँग त्यसमा त कुनै अरू विद्यालयसँग हाम्रो कम्पिटिसन छैन हामी अगाडि नै छौँ गुणस्तरको हिसाबले र त्यसमा हाम्रो खास पहिचान भनेको अहिलेसम्म बनेको पहिचान पुरानो पहिचान पनि र अहिलेको पहिचान पनि यहाँको अनुशासन हो र यहाँको विद्यार्थीहरूको सच्चरित्र निर्माण नै यहाँको हाम्रो विशेषता हो त्यसका साथै हामी गुणस्तरीय शिक्षामा एकदमै अगाडि नै छौँ भौतिक रूपमा पनि विद्यालयको विशेषता बताइदिनुहोस् हजुर भौतिक रूपमा चाहिँ हामीसँग भएको भनेको अहिले हामीसँग अब 60+ कम्प्युटर कक्षा दुईवटा ल्याब गरी हामीसँग त्यति छ हामीसँग आधुनिक प्रविधिसँग अब हामी अलिक अगाडि नै छौँ 5 हामीसँग इन्टरएक्टिभ बोर्ड छ हामीसँग 10 जति स्मार्ट टिभीहरू छ कोठाहरूमा हरेक उसमा हरेक कोठामा हाम्रो नेटको व्यवस्था छ हामी नेटबाटै सञ्चालन गर्छौँ स्मार्ट टिभी हामी नेटबाटै सञ्चालन गर्छौँ इन्टरएक्टिभ बोर्ड नेटबाटै सञ्चालन गर्छौँ र 450 सिट क्षमता बराबरको एउटा कन्फरेन्स हल छ हामी विद्यार्थीका हरेक क्रियाकलापहरू त्यहीँबाट सञ्चालन गर्छौँ विद्यार्थी अभिभावक भेलाहरू त्यहीँबाट सञ्चालन गर्छौँ त्यसले हामीलाई विद्यार्थीको प्रतिगत विकासमा ठुलो सहयोग पुर्याएको छ र त्यो विद्यालयको एउटा गहनाको रूपमा पनि रहेको छ अर्को कुरा हामीसँग व्यवस्थित विज्ञान प्रयोगशाला छ हामी फिजिक्सको केमिस्ट्री र बायोलोजीको फरक फरक हलमा विज्ञानका प्रयोग प्रयोगशालामा हामी प्रयोग गर्छौँ ती फरक फरक कोठाहरूमा फरक फरक विज्ञानका विषयका प्रयोगहरू हुन्छन् व्यवस्थित हामीसँग सायद अब धरानमा अर्को त कुनै त्यस्तो व्यवस्थित प्रयोगशाला छैन हामीसँग राम्रो खालको विज्ञानको प्रयोगशाला छ र विज्ञान विषय अध्ययन गर्ने विद्यार्थीहरूका लागि त्यसले ठुलो सहयोग पुर्याएको छ एउटा व्यवस्थित पुस्तकालय छ जसमा अब 1000 लगभग हामीसँग आउट नलेजका पुस्तकहरू छन् र पाठ्य पुस्तकसँग त हामीसँग आवश्यक मात्रामा पर्याप्त मात्रामा पाठ्य पुस्तकहरू छन् र 1000 थान हामीसँग आउट नलेजका बाहिरी ज्ञानका पाठ्य पुस्तकहरू छन् र हामीसँग ठुला कक्षा कोठाहरू सुविधा सम्पन्न कक्षा कोठाहरू छन् हरेक कक्षा कोठामा हामीसँग इन्टरएक्टिभ बोर्ड केहीमा स्मार्ट टिभी केहीमा नेटहरू सहितको बोर्डहरू व्यवस्थित रूपमा सञ्चालन गरेका छौँ र विद्यार्थीहरूलाई हामी अब अहिले त समयले त्यति साथ दिएन तर विद्यार्थीका अतिरिक्त क्रियाकलापहरू मार्फत हामी विद्यार्थीहरूलाई उनीहरूको सिप उनीहरूको क्षमता र उनीहरूको योग्यतामा चाहिँ हामी निरन्तर विकास गर्ने हामी अभियान गर्छौँ अतिरिक्त क्रियाकलाप हुनसक्छ अथवा विद्यार्थीका विभिन्न अतिरिक्त क्रियाकलापहरूमध्येबाट नै हामी उनीहरूको विकास गर्छौँ र विद्यार्थीहरूलाई हामी 10 या 12 कक्षामा उनीहरूलाई बिदा गर्दाखेरि सदर स्कुलबाट निस्केको विद्यार्थी हो भन्ने एउटा पहिचान हामी छोडेर उसलाई दिएर छोडिदिन्छौँ सबैभन्दा सर यो गुणस्तरीय चाहिँ स्कुल राम्रो स्कुल भन्दाखेरि अहिले धारणा सुनिन्छ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले अनुमान गर्दाखेरि परीक्षा प्रणाली हो जस्तो लाग्छ हजुर अहिले त्यो बेचिरहेको कुराहरू पनि विद्यालयहरूले बेचिरहेको कुरा पनि यो रिजल्ट हो विद्यालयको परीक्षा प्रणाली अनि स्कुल रिजल्टको विषयमा भन्नु हजुर परीक्षा प्रणाली भनेको हाम्रोमा अहिले त अब हामीले सोचे जति गर्न सक्दैनौँ किनभने परिस्थिति त्यस्तै छ हामीले हरेक महिना मन्थली टेस्ट लिन्छौँ यो अगाडि चाहिँ हरेक महिना मन्थली टेस्ट लिन्छौँ र मन्थली टेस्टको रिजल्ट हामी विद्यार्थीलाई दिन्छौँ र टर्मिनल एक्जामको
त्यस पछाडि हामी हरेक 3 महिनामा एउटा टर्मिनल एग्जाम लिन्छौ र त्यसको रिजल्ट हामी अभिभावकलाई उपस्थित गराएर दिन्छौ र फाइनल एग्जामको रिजल्ट हामीसँग छँदै छ तीनवटा टर्मिनल एग्जाम हुन्छ हरेक महिनामा हामी मन्थली टेस्ट लिन्छौ र उनीहरुको रिजल्ट विद्यार्थीलाई दिन्छौ टर्मिनल टेस्टको रिजल्ट हामी गार्जियन बोलाएर दिन्छौ फाइनलको रिजल्ट त स्वतः बाहिरले हामी विद्यार्थीहरुबाट त्यति धेरै शुल्क परीक्षाको नाममा अथवा अन्य नाममा शुल्क दिदैनौ तै पनि हामीले परीक्षालाई व्यवस्थितै गरेका छौ परीक्षा प्रणालीको उसमा चाहिँ हामीले हाम्रो जुन तरिका छ धेरै विद्यालयहरुले त्यही अनुसार सिकेका पनि छन् तर परीक्षा प्रणालीको बारेमा चाहिँ हजुर अब अहिले यो सामुदायिक विद्यालय भनिसकेपछि निश्चित रूपमा अभिभावकहरुको भूमिका हुन्छ व्यवस्थापन समितिको भूमिका हुन्छ शिक्षक कर्मचारी सबैको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ उहाँहरूसँगको चाहिँ आपसी समन्वय विद्यालयले कसरी गरिराछ छ अभिभावकहरुको जहाँसम्म सवाल छ अभिभावकहरु चाहिँ अहिलेसम्म धरानमा हामी अभिभावकहरुलाई हामीले बोलाउँदाखेरि विद्यालयले बोलाउँदाखेरि यो त अब नगरपालिकालाई पनि थाहा छ अन्य स्कुलहरुलाई पनि थाहा छ हाम्रा अभिभावकहरु लगभग 100% विद्यार्थीका अभिभावकहरु विद्यालयमा उपस्थित हुन्छन् त्यो त नगरपालिकाले पनि त्यो रेकर्डै राखेको छ हामी एक किसिमले उनीहरूले धेरै प्रशंसा पनि गरेका छन् र अभिभावकले शिक्षा सदन स्कुलप्रति र उहाँहरूका विद्यार्थी आफ्नो बालबालिकाप्रति सन्तुष्ट नै छन् उनीहरूले सहयोगी भावना नै देखाएका छन् हामीसँग विद्यालय व्यवस्थापन समिति छ विद्यालय व्यवस्थापन समितिमा हाम्रो पुरानो अनुभव धेरै सङ्गाल्नु भएको पुरानो शिक्षकको यहीँको टिचर समाजपट व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ उहाँको मार्गदर्शनमा उहाँको अगुवाईमा व्यवस्थापन समिति एकदम एक्टिभ छ त्यसमा विद्यालयसँग निर्माण समिति छ अभिभावक सङ्घ छ त्यो सहितको एउटा टिमले विद्यालयलाई ठुलो सहयोग गरेको छ र शिक्षकहरूको कोअर्डिनेसन यहाँ अद्भुत छ अद्भुत नै भन्नुपर्छ होइन अहिलेसम्म टिचर स्टाफ र प्रशासन छुट्टिएर कहिले पनि हुँदैन टिचर स्टाफले जे निर्णय गर्छ त्यो प्रशासनको निर्णय हुन्छ जे प्रशासनले निर्णय गर्छ त्यो टिचर स्टाफकै निर्णय हुन्छ र त्यो चाहिँ हाम्रो एकदमै मजबुत छ हामीलाई यहाँसम्म पुर्याउने भनेको त्यही नै हो अभिभावकको सहयोग व्यवस्थापन समितिको मार्गदर्शन र स्टाफको कोअर्डिनेसन त्यही नै हो हामी यहाँसम्म सर अलिकति यो विद्यार्थीहरू शिक्षकहरूको समग्र विद्यालयको अलिक सामाजिक उत्तरदायित्वको बारेमा अलिकति सामाजिक उत्तरदायित्वको बारेमा हामीले विद्यार्थीहरूलाई विषयगत रूपमा हामी परिचालित गर्छौँ सामाजिक विषय छ हामीसँग जनसङ्ख्या विषय छ तिनीहरूको आधारमा हामीले गर्छौँ कतिपय आधारमा हामीले कहिलेकाहीँ विद्यार्थीलाई एक्सपोज पनि गर्नुपर्ने हुँदो रहेछ विद्यालयलाई विद्यार्थीलाई एक्सपोज गर्नुपर्छ हो विद्यार्थीलाई एक्सपोज गर्नुपर्छ विद्यालय एक्सपोज पनि हो र हामी कहिलेकाहीँ फिल्ड ट्रिपमा पठाउँछौँ विद्यार्थीहरूले त्यहाँबाट अभिभावकहरूसँग त्यहाँको जनतासँग अथवा त्यहाँका मानिसहरूसँग धेरै कुरा सम्पर्क गरेर उनीहरूले रिसर्चको आधारमा ल्याउँछन् हामीले हाम्रो विद्यालयको वरिपरिको जुन समुदाय छ त्यो समुदायलाई हामी पटक पटक बोलाउँछौँ अभिभावकहरूको रूपमा बोलाउँछौँ र उहाँहरूलाई हामीले हाम्रा विद्यार्थीहरूले केही तलमाथि गरे अथवा केही त्यस्तो भयो भने जानकारी दिनुहोला भनेर हामी उहाँहरूलाई भन्छौँ र सामाजिक उत्तरदायित्व भनेको हामीले हाम्रा बालबालिकाहरूलाई अभिभावकसम्म पुर्याएर उनीहरूलाई के खाँचो छ के गाह्रो छ तिम्रो परिवार के हो तिम्रो परिवारलाई के आवश्यकता छ भन्नेसम्मका कामहरू हामी गर्छौँ र सामाजिक उत्तरदायित्व भन्नाले हाम्रो वरिपरिका विद्यालय वरिपरिका सरसफाई विद्यालयको वरिपरिका हाम्रा ती जति वातावरणहरू छन् ती विद्यार्थीले नै गर्छन् हामीले महिनामा एकचोटि दुईचोटि त हामी विद्यालयको वरिपरिको वातावरणमै समावेश हुन्छौँ विद्यार्थी त्यतै क्रियाशील हुन्छन् हाम्रा अब विद्यालयमा रेड क्रस छ विद्यार्थीहरूको बिचमा अनि स्काउट छ हामीसँग एउटा विद्यार्थीहरूको क्लब छ सदन स्कुल क्लब भनेर विद्यार्थीहरूको क्लब छ अब यी विभिन्न माध्यमबाट हामी समुदायमा जान्छौँ समुदायसँग हाम्रो राम्रै सम्बन्ध छ शिक्षकहरूको बारेमा भन्नुपर्दा चाहिँ हामीसँग तरबन्दीकै बारेमा भन्दाखेरि हामीसँग 12 विषयगत रूपमा माविमा 12 शिक्षक तरबन्दीहरू छन् तरबन्दीको रूपमा हामीलाई त्यस्तो अहिलेसम्म अप्ठ्यारो परेको छैन हरेक विद्यार्थीहरूका लागि पठन पाठन गराउने शिक्षकहरू हाम्रा शिक्षकहरू हरेक विषयमा डिग्री गरेकै हुनुहुन्छ डिग्रीभन्दा कमको मावि स्तरमा पढाउने हरेक शिक्षक डिग्री होल्डर हुनुहुन्छ
हरेक शिक्षक विषयगत रूपमा सक्षमै हुनुहुन्छ र धरानभित्र र बाहिर परीक्षाहरू शिक्षकका परीक्षाहरू अन्य परीक्षाहरू सञ्चालन गर्दाखेरि विषय विज्ञका रूपमा यहीँबाट शिक्षकहरू मगाइन्छन् यहीँबाट शिक्षकहरू जानुहुन्छ त्यसमा त हामीसँग अहिलेसम्म जिल्लाभित्रैमा जिल्लामा हामी पहिलो उसमै आउँछौँ शिक्षकहरूको योग्यता क्षमताको हिसाबले हामी जिल्लामा पहिलो विद्यालय नै हौँ तल पनि हामीसँग निमावी भनेर छ आठसम्म पनि हामीसँग पर्याप्त शिक्षकहरू हुनुहुन्छ पठन पाठनमा विद्यार्थीलाई विषयगत रूपमा पठन पाठन सञ्चालन गर्नका लागि हामी एकदम सक्षम शिक्षकहरू हुनुहुन्छ र शिक्षकहरू लगनशील हुनुहुन्छ मेहनती हुनुहुन्छ र उहाँहरू विषयवस्तुमा दक्ष हुनुहुन्छ प्राविको पनि तल एकदेखि पाँचसम्मको शिक्षक पनि अनुभवी विषयगत रूपमा दक्ष शिक्षकहरू हुनुहुन्छ धेरै शिक्षकहरू त 15 वर्षभन्दा माथिको शिक्षकहरू नै धेरै शिक्षकहरू हुनुहुन्छ 15 वर्षभन्दा कम शिक्षण पेसामा आउनुभएको शिक्षकहरू कम हुनुहुन्छ त्यसैले हामी शिक्षा दिने विषयमा विद्यार्थीहरूलाई शिक्षा बाँड्ने विषयमा चाहिँ अगाडि नै आउँछौँ हामी उहाँहरूको सिक दक्षताहरूको अध्यावधि गर्नको लागि विद्यालय विद्यालयले हामीले अब पहिले त टिचरहरू विषयगत रूपमा ट्रेन भएर शिक्षण पेसामा आउनुहुन्न थियो त्यसैले लामो तालिमहरू सञ्चालन हुने गर्थ्यो अहिले लामो तालिमहरू कम सञ्चालन हुन्छ र विद्यालयमा हामीले विद्यालयको तर्फबाट पनि विषयगत रूपमा अपग्रेड गर्नको लागि उहाँहरूको सक्षमता विकास गर्नको लागि छोटो समयका तालिमहरू सञ्चालन गर्छौँ र धेरै तालिमहरू त पहिले पनि यहीँ स्रोत केन्द्र रहेको विद्यालय पनि हो यो स्रोत केन्द्र भएको विद्यालय भएकोले धेरै टिचरहरू त यहाँको अब विषयगत रूपमा ट्रेनर नै हुनुहुन्छ धेरै शिक्षकहरू ट्रेनर नै हुनुहुन्छ र हामीले विद्यालयमा आन्तरिक रूपमा विषयगत रूपमा तालिमहरू सञ्चालन गर्छौँ वर्षको 2 पटक हामी नियमित रूपमा विषयगत रूपमा तालिम सञ्चालन गर्छौँ त्यसले अहिलेसम्म विद्यार्थीका लागि हामीलाई विद्यार्थीलाई ज्ञान दिने हिसाबमा हामीलाई पर्याप्त नै भयो सर अब अन्त्यमा चाहिँ आम विद्यार्थीहरूलाई अभिभावकहरूलाई चाहिँ के भन्नु छ अरूको सन्देश हुन्छ अब हामी हाम्रो विद्यालय आज मात्रै होइन यो स्थापना कालदेखि नै आफूले आफ्नो इज्जत प्रतिष्ठा र आफ्नो नाम कमाएकै विद्यालय हो शिक्षा सदनमा हामी धरान भनिसकेपछि पूर्वाञ्चलभरिमा यो एउटा प्रतिष्ठित विद्यालयहरू हो विद्यालय नै हो र यसबाट उत्पादन भएका विद्यार्थीहरू हरेक क्षेत्रमा प्राविधिक क्षेत्रमा होस् प्रशासनिक क्षेत्रमा होस् ज्ञान विज्ञानको क्षेत्रमा होस् र बाहिर गएर आफ्नो नाम कमाउने क्षेत्रमा होस् यो विद्यालय अग्रणी स्थानमै पर्छ र अहिले पनि हामीले उत्पादन गरेका विद्यार्थीहरू यो 20-22 वर्ष यता पनि प्रशस्तै डक्टरहरू इन्जिनियरहरू र प्रशासनिक क्षेत्रमा थुप्रै विद्यार्थीहरू हामीले उत्पादन गरिसकेका छौँ र सामाजिक क्षेत्रमा पनि यो विद्यालयबाट शिक्षित दीक्षित भएका विद्यार्थीहरू सामाजिक क्षेत्रमा पनि राम्रो स्थानमा गएर राम्रो काम गरेका छन् त्यो चाहिँ विद्यालयले दिएको संस्कारको परिणाम हो हामी शिक्षा मात्रै होइन संस्कार पनि दिन्छौँ भन्ने हाम्रो मूल नारा छ हामी शिक्षा त दिन्छौँ नै शिक्षाका साथसाथै हामी संस्कार पनि दिन्छौँ र त्यसले नै हामीलाई अगाडि बढाएको छ र म समग्र अभिभावकहरू विद्यार्थीहरू र सम्पूर्ण महानुभावहरूलाई शिक्षा सदन विद्यालय आफ्नो पुरानो इज्जत प्रतिष्ठा आफ्नो ठाउँमा छँदैछ र आधुनिक समयमा पनि यो विद्यालय आफ्नो उत्कृष्टता प्रदर्शन गर्नका लागि अगाडि बढिरहेको छ र समग्र अभिभावकहरूलाई हाम्रा अभिभावक अन्य महानुभावहरूलाई शिक्षा सदनलाई विद्यार्थीहरू दिनुहोस् विश्वास गरेर दिनुहोस् हामी तपाईँहरूको विद्यार्थीलाई एउटा सक्षम एउटा इमान्दार र एउटा उच्च स्तरको नागरिक उत्पादन गरेर अथवा उच्च स्तरको एउटा विद्यार्थी हामी निकालेर तपाईँहरूलाई दिन्छौँ अभिभावकहरूसँग हाम्रो अनुरोध छ र तपाईँहरूले विद्यार्थी दिँदाखेरि हामीलाई ल्याइदिँदाखेरि एउटा सामान्य अवस्थामा आउँछ तर त्यो विद्यार्थी यहाँबाट निस्किएर जाँदाखेरि एउटा सक्षम एउटा योग्य व्यक्ति बनेर जान्छ तपाईँहरू ढुक्क आउनुहोस् र हामीलाई विद्यार्थी दिनुहोस् र विद्यार्थीको परिणाम तपाईँहरूले पछाडि पाउनुहुन्छ यही कुरो म सम्पूर्ण अनुरोध गर्न चाहन्छु हस् यहाँलाई धन्यवाद आउनुहोस्